मैले पनि जुन दिनदेखि प्रभु यीशुलाई विश्वास गरे, मैले यीशुलाई विश्वास गर्दाखेरि म लगभग 8 पुरा पुगेर 9 वर्षको उमेरको त्यतिखेर थिएँ। अनि मैले स्कुलमा जाँदाखेरि म एकजना टिचरबाट मैले प्रभु यीशुको बारेमा सुने, उहाँले यीशु सत्य हुनुहुन्छ भनेर डाइरेक्ट भन्नु हुँदैन थियो। किन भन्दाखेरि त्यतिखेर त्यो समयमा झापामा चाहिँ जुन बेलनाङ्गी भन्ने ठाउँमा चाहिँ हामी बसेका थियौँ, त्यहाँ चर्चहरू थिएन। अनि शिशु घाडी भन्छ जङ्गलमा गएर लुकेर त्यहाँ विश्वासीहरू भेला भएर प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यो टिचरबाट चाहिँ प्रभु यीशुको बारेमा छ्यास सुनेको थिएँ। अनि मेरो परिवार चाहिँ एक प्रकारको त्यो समस्याबाट भएर गइरहेको थियो। मेरो आमा चाहिँ क्यान्सर लागेर मर्ने अवस्थामा हुनुहुन्थ्यो। अनि डक्टरले सबै परिवारले बिदा दिइसकेको, मर्ने अवस्था भइसकेको, सबैले छोडेर गइसकेको। अनि म मेरो घरको ठुलो छोरी भएको कारणले विचार गर्नुहोस्, म नै 8-9 वर्षको, अनि मदेखि उता 3 जना भन्नु सोच्नुहोस् उनीहरू कति कत्रो थियो होला है। यति परिवार बसेको, अनि त्यो समय चाहिँ एकदमै कठिनाई भएको। अनि त्यो समयमा मेरो बाबाले पनि हामीलाई छोडेर गएको, किन भन्दाखेरि मेरो आमाको मृत्यु अब हुने समय आइसकेको, अनि धेरै दुःख र पीडा भएर गएको। त्यो समयमा एकदमै दुःख भइरहेको थियो। तर परमेश्वरलाई म धन्यवाद दिन्छु, जो व्यक्तिले हृदयभित्रबाट परमेश्वरलाई खोज्छ परमप्रभु त्यहाँ आउनुहुनेछ। हालेलुया। हामी जसरी प्रेरित 10 अध्यायमा हामी त्यहाँनिर कर्नेलियसको बारेमा हामी सुन्छौँ है। जब कर्नेलियसले हृदयभित्रबाट परमेश्वरको बारेमा उसले तृष्णा गर्यो, परमप्रभुले दर्शनद्वारा पत्रुसलाई त्यहाँ पठाउनु भएको छ। हालेलुया। त्यसरी नै त्यस्तै भयो है। आजभन्दा धेरै वर्ष अगाडिको कुरा मैले तपाईँहरूलाई बताएँ। प्रभु यीशुलाई जब मैले त्यसरी प्रभु यीशुलाई विश्वास गरेँ, अन्त छेत्रीको छोरी भनेर चर्चमा गइसक्दाखेरि हुँदैन यस्तो यस्तो भनेर त्यतिखेर पुरा पानीहरू छुनु नदिने धारामा यस्तो खालको समस्याहरू थियो। क्रिस्चियनहरूलाई पर राख्ने समस्याहरू धेरै थियो। तर पनि मैले त्यो सहरलाई पछ्याएर गएको थिएँ। अब यीशु चाहिँ को हुनुहुन्छ, मैले उहाँले भनेको त्यो कुराले मेरो हृदयमा छु। उहाँले एउटा शब्द भन्नुभएको थियो, यीशुलाई विश्वास गरे भने चाहिँ बिमार जाति पार्छ। त्यही कुराले चाहिँ मेरो हृदय छोएको थियो। अरू त मैले केही बुझिनँ के भन्नुभएको थियो, तर त्यो एउटा सेन्टेन्सले मेरो हृदयलाई छोएको थियो। अनि मैले उहाँलाई पछ्याउँदै जाँदा उहाँले भन्नुभयो, तिमी त आउनु हुँदैन, तिम्रो बाबा त एकदमै डेन्जर हुनुहुन्छ, आउनु हुँदैन, हामीसँग हुँदैन उहाँले भन्नुभयो। मैले भने तपाईँले केही नगरे तापनि मलाई परबाट प्रार्थना गरिदिनुहोस्, यदि परमेश्वर सत्य हुनुहुन्छ भने मेरो आमालाई चङ्गाई गर्नुहुनेछ। हालेलुया। परमेश्वरले सामर्थ्य शक्तिभित्रबाट दिनुहुँदो रहेछ। त्यतिखेर मैले प्रभु यीशुलाई विश्वास गरेँ। अनि प्रभु यीशुलाई विश्वास गर्नु धेरै समस्याहरू आयो, तर जसले जो मान्छे चाहिँ दौडमा छ नि त्यो मान्छेलाई कुनै कुराले रोक्दैन। हालेलुया। जस्तै परिस्थिति बाहिरको जस्तै अन्धकारहरू आए तापनि, जस्तै समस्याहरू आए तापनि, जो मान्छेले साँच्चो हृदयले यीशुलाई प्रेम गरेको छ नि त्यो मान्छेले सबै कुरालाई बिर्सेर यीशुसँग दौडिन थाल्छ। हालेलुया। अनि मैले त्यो सानो उमेरदेखि प्रभु यीशुसँग हिँड्न थालेँ, उहाँलाई मैले पछ्याएँ। अनि मैले एक दिन मेरो आमालाई भने, 3.5 वर्ष भएको थियो, मेरो आमाको चाहिँ यो बोल्ने शब्दहरू रोकिएको, किन भन्दाखेरि उहाँको यहाँ पाइप, यहाँ थ्रोट चाहिँ यो पाइपहरू चाहिँ सबै मासुसँग टाँसिएको थियो। अनि मेरो आमाको शरीरमा चाहिँ लुगाहरू लाउन सकिँदैन थियो, किन भन्दाखेरि लुगा खोल्दाखेरि चाहिँ मासुहरू पक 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 आउने गर्थ्यो उहाँको शरीरबाट, किन भन्दाखेरि क्यान्सरको पनि लास्ट स्टेजमा उहाँ पुगिसक्नु भएको थियो। अनि म रुने गर्थेँ, मेरो सबैजना साथीहरू वरिपरि छिमेकी तेरो आमा मर्छ, तेरो बाउले पनि छोडेर गयो, अब तेरो भाइ बहिनीहरू के हुने हो, त्यो कुराले चाहिँ मेरो दिमागलाई चाहिँ एक प्रकारले एकतिर पल्टाइसकेको थियो। अनि मेरो म रुने गर्थेँ, धेरै सबै साथीहरूले त्यस्तो भनेको कारणले म रुने गर्थेँ। तर मैले एउटा कुरा के थाहा पाएँ भने, जब हामी एक्लै हुन्छौँ, परमेश्वरलाई हामीले थाहा नपाए पनि हाम्रो आत्माले जब सत्य कुरो के हो भनेर खोज्छ नि, परमप्रभु चाहिँ त्यहाँ आउनुहुनेछ। हालेलुया। त्यही कुरालाई मैले त्यहाँ थाहा पाएँ। अनि मैले प्रभु यीशुलाई विश्वास गरे पछाडि म लुकेर त्यो जङ्गल गाडीमा पास्टरहरूको पछि जान्थे, उहाँहरूले वचन सुने के प्रचार गर्नुहुन्थ्यो त्यो म सुन्थे। घरमा आएर मेरो आमालाई चाहिँ खाटको मुनि राख्नु पर्थ्यो, किन भन्दाखेरि हाम्रो त्यतिखेर झापाको त्यो घरमा चाहिँ घरको छाना चाहिँ प्लास्टिकको भएको कारणले गर्दाखेरि त्यो ताप चाहिँ उहाँको शरीरले थाम्नु सक्दैन थियो। अनि उहाँलाई चाहिँ खाटमुनि राख्नुपर्ने अवस्थाहरू भएको थियो। अनि त्यो अवस्थाहरूमा भएर जाँदा पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले चाहिँ मेरो आमालाई चाहिँ कानमा बिस्तारै गएर भन्ने गर्थेँ, तपाईँले आमा भित्र आत्माबाट यीशुलाई विश्वास गर्नुभयो भने तपाईँलाई उहाँले निको पार्नुहुनेछ, मैले यति नै सिकेको थिएँ। अनि भन्दाखेरि मेरो आमाको 3.5 वर्ष भएको थियो, मैले उहाँको आवाजलाई नसुनेको, उहाँको त्यो वाक्य नै सबै कुरो गइसकेको थिएँ है। अनि उहाँको आँखाबाट आँसु बगेको मैले देखेँ। अनि जहिले पनि मैले उहाँको निम्ति प्रार्थना गर्ने गर्थेँ, प्रार्थना गरिरहन्थेँ, प्रार्थना त्यसरी गर्दा गर्दै परमेश्वर डक्टरले मर्छ भनेको 2 महिनाको उहाँले डेट दिइसके, 17 दिन मात्र बाँकी थियो डक्टरले दिएको समय अनुसार, त्यति मात्र रहेको थियो। अनि एक चाहिँ रातको समय के भयो, जहिले पनि हाम्रो चाहिँ एउटा बाँसको ठुलो खाट थियो, अनि बिचमा चाहिँ आमालाई सुताउने गर्थ्यौँ,
दुईजना भाइ बहिनी यता अर्को बहिनी म उता बिचमा चाहिँ त्यसरी सुताउने एउटै बेडमा हामी सुत्ने गर्थ्यौँ। अनि एक दिन यस्तो भयो विश्वास गरेको आमाले पनि मैले आमालाई सुसमाचार सुनाएको उहाँलाई चाहिँ प्रभुको बारेमा भनेको 17 दिन भएको थियो। अनि त्यो दिनको रात चाहिँ अचम्मको रात छ है, जुन रात चाहिँ म कहिल्यै पनि मेरो जीवनमा बिर्सिन्न। परमेश्वरले मेरो विश्वासको दौडलाई सुरु गर्नुभएको त्यो दिनलाई चाहिँ म कहिल्यै पनि बिर्सिँदैन र बिर्सन पनि सक्दिनँ है, कि परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ। अनि त्यो रातको 12 बजी भएको, त्यतिखेरको समयमा घडीहरू पनि थिएन हाम्रो, त्यो क्या अब क्याम्पको अवस्था त्यस्तै थियो है, रेफ्युजी क्याम्पमा बसेको, शरणार्थी क्याम्पमा बसेको, र बिजुली बत्ती त कहिले देखेकै थिएन, 20 वर्ष त्यहाँ बस्यौँ, हामीलाई थाहै भएन। त्यस्तो अवस्थाहरूबाट भएर हामी जान परे तापनि दाउदले भनेअनुसार भजनसँग 23 भन्नुहुन्छ, घोर अन्धकारमा भरे भएर हिँड्नु परे तापनि परमप्रभु चाहिँ मसँग हुनुहुनेछ। हालेलुया। अनि त्यो समयमा त्यो रातको 12 बजी भएको रहेछ, अनि त्यो हामी सुतेको खाट त यति साह्रो हल्यो कि सरैसके निन्द्रा आइरहेको केटाकेटी बेलामा एकदमै निन्द्रा आइरहेको, के भएर खाट हल्लेको थाहै भएन। भरे अचानक आँखा खोलेर हेर्दाखेरि त मेरो आमा त उठेर डान्स गरिरहनु भएको रहेछ। हालेलुया। 3.5 वर्षसम्म त्यो बिमारले अब क्यान्सरले लगेको मृत्युको अवस्था भएको, खुट्टाहरू त सबै एकदमै सुकेर अब के भन्नु त्यो उसको कथै नगरौँ है, त्यस्तो अवस्था भएको एकदमै कमजोर अवस्था, उहाँलाई त त्यो मान्छे भनेर पनि चिन्न सकिँदैन थियो मेरो आमालाई, त्यस्तो अवस्था भएको। अनि म त पहिलोचोटि आँखा निन्द्रामा खोल्दाखेरि त म त यति साह्रो काली छु कि त्यो मान्छे हेरेर पनि खुसी हुँदा पनि सिरियस हुन्छ नि, कसै अगाडि को आउँछ को जान्छ त्यो थाहै भएन। त्यसरी हामी चारैजना छोराछोरी रुँदाखेरि त छिमेकीहरूले के भन्दैछ भन्दाखेरि, लु अब त्यो दिदी सकिएछ, यो चारजना, मैले त्यो मेरो कानले सुने है, चारजना नानीहरूको बिजोग भयो, त्यो दिदी त गएछ, मर्यो अब भनेर सबै मान्छेहरू पुरा बारहरू यस्तो खोतालेर हेर्दाखेरि त मेरो आमा डान्स गरिरहनु भएको थियो। हालेलुया। मैले 3.5 वर्ष पछाडि मेरो आमालाई पहिलोचोटि उभिएर देखेको, म त हेरेको हेरेकी खुट्टा हेर्दाखेरि सानो बच्चाको जस्तो एकदमै मासुहरू पनि एकदमै छुँदाखेरि लिलु एकदमै सफ्ट एकदमै नरम खालको, अनि त्यो देखेर झन् साह्रो हामी चिचाएर यति साह्रो रुयो। अनि 3.5 घन्टा पछाडि मात्र मेरो आमाले आँखा खोल्नुभयो डान्स गर्दा गर्दै, अनि उहाँले भन्नुभयो हामी सक्यो पऱ्यो आमा यो कसरी यस्तो भयो, अनि उहाँले भन्नुभयो जब तिमीहरूले मलाई प्रार्थना गरेर तिमीहरू चारैजना निदायो, म तिमीहरू निदाए पछाडि म चाहिँ निदाएको थिइनँ, मलाई यस्तो एउटा आवाज आयो, त्यो आवाजबाट मलाई यस्तो भन्यो कि तिमी निको हुन चाहन्छौ कि तिमी उठ्न चाहन्छौ, त्यो व्यक्तिले भन्यो, उहाँले भन्नुभयो त्यो व्यक्तिको चाहिँ यति अग्लो हुनुहुन्थ्यो रे, उहाँको आवाजलाई चाहिँ कानकै छेउमा सुन्नुभयो तर त्यो व्यक्तिलाई उहाँले देख्नु सक्नु भएन। अनि आमाले भन्नुभयो, त्यतिखेर आमाले हृदयभित्रबाट भन्नुभयो, यसरी भन्नुभएछ, म मरेँ भने पनि तपाईँको लागि, म बाँचे भने पनि तपाईँको लागि, यसरी भन्नु हुँदा चाहिँ त्यो व्यक्तिले आमासँग बात गर्नुभएछ। अनि बात गर्दाखेरि त्यो व्यक्तिले भनेछ, त्यसो भए उठ भनेर हात दिँदाखेरि चाहिँ मेरो आमा उठ्नुभयो। हालेलुया। त्यहाँदेखि विश्वासको दौड सुरु भएको छ, अहिले 23 वर्ष भयो यीशुसँग दौडिरहेको छ। हालेलुया। अब थाहा छैन उहाँले कति समयसम्म राख्नुहुन्छ यो दौडमा चाहिँ अघि बढिरहनेछ। हालेलुया। हामी सबैजना मिलेर उहाँहरूतिर हात फर्काएर यो जोडी सधैँ यस्तै नै भइरहनु भएको होस्, देश नेपाल देश मात्र होइन संसारको कुना कुनामा पुगेर परमेश्वरको वचन घोषणा गरेर धेरै मानिसहरूको निम्ति आशिषको स्रोत यो जोडी हुन सकेको होस्। यो जोडीको परिवारमा प्रभुको दास र प्रभुको छोरीको परिवारमा परमेश्वरले प्रशस्त गरिकन उहाँको डिभाइन सुरक्षा प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। सबैजनाले हात फर्काएर उहाँको निम्ति प्रार्थना गरौँ। यो जति खुसीको कुरो केही पनि हुन सक्दैन फेरि। हालेलुया जीसस, थैंक यू। तपाईँको नाम उच्चारण